नमस्ते। आज म वास्तुको विषयमा केही कुराहरू चाहिँ जानकारी दिनेछु। वास्तुको बारेमा सर्वप्रथम जानकारी दिँदै गर्दाखेरि सुरुमा हामीले बुझ्नुपर्ने कुरा वास्तु भनेको के हो भनेर बुझौँ है। वास्तु भनेको बस्ने ठाउँको के हो त व्यवस्थापन, अर्थात् बस्ने ठाउँमा भएका विभिन्न प्रकारका शक्ति इनर्जीहरूलाई चाहिँ के त ब्यालेन्स गर्ने, कुनैलाई इन्हान्स गर्नु पर्ला, बढाउनु पर्ला, कुनैलाई घटाउनु पर्ला हैन। त्यहाँ भएका कुराहरूलाई चाहिँ सबै कुराहरूलाई लिएर व्यवस्थापन गर्ने प्रक्रिया हो। अर्को अर्थमा हेरौँ अब वास्तुलाई हामीले 3 भागमा बाँडिन्छ। एउटा स्थिर वास्तु अथवा फिक्स, सौर वास्तु, भेरागल वास्तु र दैनिक वास्तु भनेको डे वास्तु है। यी 3टा कुराहरू हेरिन्छ। दैनिक वास्तुलाई विश्लेषण गर्दाखेरि चाहिँ के हुन्छ, सूर्यलाई आधार मानिन्छ। सूर्य उदयदेखि सूर्य अस्तमा बेलासम्मका कुराहरूले विचार विमर्श गरेर त्यसको बारेमा हेरिन्छ। त्यस पछाडि भनेको चर वास्तु भनेको कुनै मुहूर्त निकाल्ने बेलामा परेको हुन्छ। घर बनाउने बेलाको मुहूर्त हुन्छ, विवाहका मुहूर्त होलान्, अथवा अन्य पूजा आजाका मुहूर्त होलान्। कुनै विशेष परिस्थितिका मुहूर्त निकाल्ने गर्दाखेरि के हुन्छ, चर वास्तुलाई आधार मानेर निकाल्ने गरिन्छ। अनि त्यस पछाडि भनेको स्थिर वास्तु। स्थिर वास्तु भनेको के हो भने हामीले घरमा गर्ने वास्तु, हामीले आफ्नो उद्योगमा गर्ने वास्तु, हामीले आफ्नो बिजनेस व्यवसायमा गर्ने वास्तु, यी विभिन्न खालका रेमेडीहरू प्रयोग गरेर त्यहाँको इनर्जीलाई बुस्टिङ गर्ने, कुनै नेगेटिभ इनर्जीलाई घटाउने, रिड्युस गर्नेदेखि लिएर ती सबै कामहरू केमा गरिन्छ त हामीले स्थिर वास्तुमा आधारित भएर गरिन्छ। वास्तु किन गर्ने भन्ने हुनसक्छ तपाईँहरूलाई। वास्तु गर्ने किन भन्ने कुराहरूको इन डिटेल्समा बुझ्नको लागि तपाईँलाई अब यदि इच्छा छ भने, गर्न चाहना छ भने नम्बरमा फोन गर्न सक्नुहुन्छ। त्यसको डिटेल्समा त्यसको तपाईँलाई एज अ लजिकल भन्न सक्छु है। यो छोटो समयमा सबै कुराहरू भन्नु सम्भव पनि छैन। तर यहाँनिर चाहिँ के कुरा बुझ्नु भने वास्तु भनेको तपाईँको इनर्जीसँग खेल्ने हो, इनर्जीलाई ब्यालेन्स गर्ने हो। कुनै इनर्जी तपाईँको हो होइन एकदम बढी हुनसक्छ, तपाईँमा त्यो खालको क्षमताहरू बढी हुँदा पनि प्रयोगमा नआउन सक्छन्। तपाईँ विस गोलहरू पुरा नआउन सक्छन्। स्वास्थ्यमा समस्या आइरहेको हुनसक्छ। सबै कुराहरू स्वास्थ्यमा समस्या छ अनि हस्पिटलमा गएर पनि तपाईँको ट्रिटमेन्ट भएको छैन, अथवा हस्पिटलले पनि रोग पत्ता लगाउन सकिरहेको छैन भने तपाईँको घरको वास्तुमा समस्या हुनसक्छ। किनभने तपाईँ घरमा कम्तीमा पनि 24 घन्टामा 15-16 घन्टा घरमा बिताउँदै हुँदा गर्दाखेरि त्यसको इनर्जी तपाईँले ओभियसली रूपमा के हुन्छ असर गरिरहेको हुन्छ। त्यो इनर्जीलाई चाहिँ हामीले के भन्छ आफ्नो अनुकूल बनाउन सक्छौँ कुनै कुराहरू प्रयोग गरेर, कुनै कुराहरू एनालाइज गरेर। तर यसको लागि चाहिँ के हुन्छ भने सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गर्न आवश्यक छ, त्यसको चाहिँ हेर्न आवश्यक छ। त्यो हुँदाखेरि तपाईँहरूको घरको, तपाईँहरूले बसेको व्यापारको, यदि तपाईँको उद्योगको कुनै पनि सेक्टरमा यदि तपाईँले वास्तु गर्नु छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रोफाइलमा नम्बर छ, म्यासेज गर्न सक्नुहुन्छ। अथवा यसका बारेमा अझै मलाई धेरै कुराहरू बुझ्नु छ भने पनि तपाईँले डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। म मजाले बुझाइदिनेछु, लजिकल बुझाइदिनेछु होइन। तपाईँहरूलाई सन्तुष्ट मैले बुझाउनेछु। आशा छ मैले केही कुराहरू यहाँ सेयर गरेको छु। यदि तपाईँहरूलाई इन डिटेल्समा बुझ्नु छ भने कृपया सम्पर्क गर्नु होला है त।